धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ सशस्त्र प्रहरी जवानको चाहिँ यही मिति 2078 साल पुस चाहिँ 17 गते यानि कि शनिबारको दिन चाहिँ तपाईँले लिखित परीक्षा दिनुभएको थियो र अब चाहिँ त्यो लिखित परीक्षाको चाहिँ रिजल्ट चाहिँ कहिले प्रकाशित हुन्छ भनेर चाहिँ धेरै साथीहरूको कमेन्ट मैले चाहिँ पढिसकेपछि त्यो तपाईँको त्यो कमेन्टलाई चाहिँ मध्यनजर गरेर चाहिँ सशस्त्र प्रहरी जवानको चाहिँ लिखित परीक्षाको चाहिँ रिजल्ट चाहिँ कुन समय अथवा कुन महिनाभित्र चाहिँ प्रकाशित हुन्छ भनेर यो भिडियो बनाएको छु साथीहरू। यो भिडियो तपाईँहरूको लागि एकदमै हेल्पफुल भिडियो रहेको छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। भिडियो सुरु गर्नुभन्दा अगाडि साथीहरूलाई सानो रिक्वेस्ट गर्न चाहन्छु, यदि यस भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोला र यो भिडियो चाहिँ तपाईँहरूको साथीहरूलाई चाहिँ धेरै साथीहरूलाई चाहिँ सेयर गरिदिनुहोला र तपाईँले चाहिँ अहिलेसम्म सब्सक्राइब नगरेको साथीहरूले तल देख्न सक्नुहुन्छ रातो कलरको सब्सक्राइबमा गई सब्सक्राइब गरी बेल आइकन अल्सो बेल आइकनलाई अलमा प्रेस गरिदिनुहोला भन्दै आजको भिडियो स्टार्ट गर्छु साथीहरू। सशस्त्र प्रहरी जवानको चाहिँ लिखित परीक्षा दिएको चाहिँ मितिको चाहिँ अब चाहिँ लिखित परीक्षाको रिजल्ट चाहिँ कहिले आउँछ भनेपछि तपाईँको समथिङ साथीहरू मैले चाहिँ तपाईँलाई चाहिँ 2077-2075 मैले चाहिँ अपडेट गराउनेछु कति समयपछि आएको छ लिखित परीक्षा दिएको जुन मिति छ त्यसको कति समयपछि रिजल्ट त्यसको चाहिँ प्रकाशित भएको छ भनेर यहाँ चाहिँ मैले तपाईँलाई चाहिँ 2077 पहिला त 75 सालको चाहिँ मैले चाहिँ तपाईँलाई देखाउनेछु 2075 सालकोमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ 2075 सालको चाहिँ 10 महिना 4 गते 5 र 6 गते चाहिँ लिखित परीक्षा सञ्चालन भएको थियो। त्यस लिखित परीक्षाको चाहिँ नतिजा प्रकाशन भएको छ तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ मिति 2075-11/29 भनेपछि 11 महिना भनेको फागुनको लास्टतिर चाहिँ यो चाहिँ लिखित परीक्षाको चाहिँ नतिजा प्रकाशन भएको छ 2075 सालको। जस्तो कि यहाँ 2075-10 महिना भनेपछि माघको चाहिँ माघ 4, 5, 6 गते चाहिँ भएको थियो भनेपछि 2075-11/29 चाहिँ यो चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशन भएको थियो। यानि कि समथिङ साथीहरू तपाईँलाई चाहिँ 60 दिन यो चाहिँ 2075 सालमा चाहिँ लागिरहेको थियो। त्यसरी मैले चाहिँ अब 2077 सालको चाहिँ मैले अपडेट गराउँछु। 2077 सालको कुरा गर्दाखेरि साथीहरू 2077 साल 9/18 चाहिँ लिखित परीक्षा सञ्चालन भएको थियो भने अब चाहिँ त्यसको नतिजा प्रकाशन चाहिँ कहिले भएको छ भने 2077 साल 12/1 भनेको छ। लगभग साथीहरू तपाईँको चाहिँ 71-72 दिन यानि कि तपाईँको चाहिँ फागुन 15 गते या तपाईँको चाहिँ पुस 18 गते तपाईँको सरी 17 गते तपाईँको लिखित परीक्षा सञ्चालन भयो भने तपाईँको चाहिँ अब चाहिँ लास्टमा चाहिँ तपाईँको चाहिँ चैतभित्र चाहिँ प्रकाशित भइसक्छ साथीहरू। यदि चाँडोको कुरा गर्दाखेरि तपाईँको माघ 15 लिएर चाहिँ तपाईँको चाहिँ चैत 1 गतेसम्म चाहिँ तपाईँको लिखित परीक्षाको चाहिँ रिजल्ट प्रकाशित हुन्छ साथीहरू। अब चाहिँ एकदमै बढी सम्भावना कुन महिना छ भने तपाईँको चाहिँ एकदमै बढी सम्भावना भएको चाहिँ फागुन 15 भन्ने कुराहरू छ साथीहरू। यदि तपाईँको चाहिँ यो फिक्स त छैन साथीहरू, तर पनि हामीले चाहिँ तपाईँको चाहिँ 90 दिनभित्र चाहिँ सम्पूर्ण अपडेट आइसकेको हुन्छ साथीहरू। 90 दिनभन्दा चाहिँ पछाडि रहँदैन कुनै कारणवश रहे तापनि, तर चाहिँ रहँदैन साथीहरू। तपाईँको चाहिँ माघ 15 या चाहिँ फागुन 15 भित्र चाहिँ तपाईँको लगभग चाहिँ एकदमै लिखित परीक्षाको रिजल्ट चाहिँ आउने एकदमै सम्भावना बढी छ साथीहरू। एकदमै मैले चाहिँ तपाईँलाई यो महत्त्वपूर्ण अपडेट गराएँ साथीहरू। धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो सर यो लिखित परीक्षाको चाहिँ रिजल्ट चाहिँ कहिले प्रकाशन हुन्छ भनेको थियो। ढुक्क भएर बस्नुहोस्, तपाईँको चाहिँ अवश्य पनि तपाईँको प्रतीक्षाको फल मिठो हुनेछ साथीहरू, किनभने चाहिँ तपाईँको लिखित परीक्षाको चाहिँ रिजल्ट चाहिँ एकदमै राम्रो गर्नुभएको छ भने चाहिँ तपाईँको अवश्य पनि आउनेछ। र साथीहरू अब चाहिँ के कुरा रह्यो भन्ने एउटा अन्तिममा चाहिँ अब चाहिँ तपाईँले कति सशस्त्र प्रहरी जवानको लिखित परीक्षामा चाहिँ कति मार्क ल्यायो भने पास हुन्छ भन्ने कुरो हुन्छ। अब चाहिँ तपाईँले चाहिँ पास हुनको लागि चाहिँ साथीहरू जम्मा चाहिँ 40 मात्रै ल्याउनु पर्ने हुन्छ। 40 ल्याएपछि तपाईँ चाहिँ पास हुन सक्नुहुन्छ। पूर्ण अङ्क चाहिँ तपाईँको 100 हुन्छ भने उत्तीर्ण अङ्क चाहिँ 40 हुन्छ र चाहिँ तपाईँले चाहिँ 40 ल्यायो भने पास हुन्छ। तर साथीहरू अब चाहिँ तपाईँले सेलेक्टमा पढ्नको लागि चाहिँ जुन टप साथीहरू हुन्छ तपाईँहरू चाहिँ पढ्न सक्नुहुन्छ। अब चाहिँ कोटा अनुसार हुन्छ साथीहरू। 40 ल्याएको पनि इन्टरभ्यूमा पनि
नाम निस्कन सक्छ, किनभने कुन ठाउँमा कति कोटा छ भन्ने कुरा मात्रै हुन्छ, त्यसमा भर पर्छ। त्यसैले चाहिँ अब यो 40-42 ल्याउने साथीहरू जो हुनुहुन्छ हल गर्नुभएको, तपाईँले पनि आतिनु पर्दैन, अवश्य पनि तपाईँको कोटा अनुसार हुन्छ, तपाईँले चाहिँ अवश्य पनि तपाईँको सफल हुनेछ भन्ने मैले चाहिँ यो तपाईँलाई जानकारी गराउन चाहन्छु। हस्त साथीहरू, भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गरिदिनुहोला र अहिलेसम्म सब्सक्राइब नगरेको साथीहरूले सब्सक्राइब गरिदिनुहोला र आफ्नो साथीहरू तथा आफ्नो आफन्तजनहरूलाई चाहिँ यो भिडियो चाहिँ सेयर गरिदिनुहोला भन्दै आजको भिडियो यति नै। हस्त साथीहरू, नमस्कार, धन्यवाद।